अलिक गाह्रो छ, त्यता अलिक गइहाल्नु हुँदैन। रक्षाको मामिलासँग सम्बन्धित कुरा सानो देश हो, दुईवटा ठुल्ठुलो देशले मिचे भने मिचामिच हुन्छ, त्यस कारण त्यो अलिकति सक्छ। रक्षाको दृष्टिकोणले पनि डिफेन्सका दृष्टिकोणले पनि हामी एक्लैले सोध्न सक्छौँ। दुई नम्बरमा छुट्टै सोध्दै, तिन नम्बरले छुट्टै सोध्दै, एक नम्बरले छुट्टै सोध्दै नहोला देश। तर विकासको मामिला, सामाजिक अधिकार, सांस्कृतिक अधिकारको मामिलामा हामीले पर्याप्त माथि सँगले हेर त्यति हस्तक्षेप गर्नु छोडिदिनु पर्छ। लिने नाममा चाहिँ जम्मै पनि लिने, दिने नाममा चाहिँ जम्मै लिने, त्यो चाहिँ हुँदैन। अहिले नेपालको भन्दा नेपालको आफ्नै मौलिक विशेषता छ। सङ्घीय त हाम्रो अमेरिका जस्तो हुँदैन, सङ्घीय त हाम्रो भारतको जस्तो पनि हुँदैन, सङ्घीय त हाम्रो चिनको जस्तो पनि हुँदैन, हाम्रै जस्तो हुन्छ। मैले अहिले भने यो मौलिक विशेषतामा आधारित सङ्घीयता हुन जरुरी छ। तपाईँले सुन्नुभयो के अरे, यो 20 वर्ष शान्ति प्रक्रियाको विषयमा नेपालमा भएको प्रयोग संसारमा कहीँ पनि प्रयोग कहीँ पनि भएको छैन, त्यो नेपालको मौलिक प्रयोग। नेपालमा मौलिक ढङ्गले सम्झौता गरिएको छ, दुनियाँले सिक्नुपर्ने स्थिति छ। त्यस कारण संहिताको मोडेल पनि हामीले अरू देशको त हामी हेरौँ कसरी जान्छ भनेर हेर्दै जाउँ, तर हामीले आफ्नो मौलिक ढङ्गको विशेषता सहितको अगाडि